Hello, namaste. Welcome to my video. Welcome to my channel. Aja sa mga new video sa upostit ko ito. Aja ko video mo may lechay. Aja ko tips try ko sa. Samajik suraksha course ko SSID kasari login garne. Tapay sa mga samajik suraksha course ko SSID aisek sa. Tapay le kati yogdan garne. Tapay ko totally kati amount jama bhayo. Sempurna bicara mau tambahin lagi, bujau nih sih. Rata tambahin le, tambahin gua sama sih kursus mana. Jumlah yudan, rujukan data ke tarif ada 20%. Rata yudan tar, yudan data ke tarif ada 11%. Gari 30% deh. Tambahin gua sama sih kursus mana jumlah gua ini bosnya gua punca. त्यो हरेक नियमित महिनामा तपाईको जम्मा भइराखेको हुन्छ त्यो कसरी हेर्ने कसरी लगइन गर्ने त्यो तरिका सम्पूर्ण म डिटेल रुममा बुझाउने छु आउनुस् यो भिडियोला पूरा भिडियो हेर्नुला यो च्यानलमा नयाँ हुनुहुन्छ नि लाइक सब्स्क्राइब र सेवा गर्न नसक्नु लाइक अल राख्नु नभुल्नुला यस्तै चाहिँ जानकारी तपाई सबैमा पहिलो पटक आउने छ आफूले जानेको कुरा म तपाईहरुलाई शेयर गर्न जाँदैछु आउनुस् मोबाइल सिममा म तपाईलाई डिटेल रुममा शेयर गर्नेछु आउनुस् मोबाइल सिम तर्फ मोबाइल सिममा मैले चाहिँ क्रोम ब्राउजरलाई ओपन गरे एसएसएफ लगइन भनेर मैले सर्च गरे त्यसपछि सोशल सेक्युरिटी फन्ड भनेर ओपन भइसक्यो यो सामाजिक सुरक्षा कोर्सको इन्टरफेस यस्तो खालको देख्न सक्नुहुन्छ यस्तो खालको खुल्नेछ सामाजिक सुरक्षा कोर्स भन्ने र त्यसपछि योगदानकर्तामा जानु होला त्यसपछि यस्तो खालको इन्टरफेस खोल्नुछ र यसरी जुम गरेर तपाईले युजर नेममा एसएसआईडी राख्नु होला र न्यू पासवर्डमा न्यू पासवर्डै राख्नु होला त्यसपछि तल्लोमा एसएसआईडी नै राख्नु होला यसरी तपाईको पासवर्ड राख्नु भयो भने यसरी तपाईले लगइन गर्नु भयो भने यस्तो खालको इन्टरफेस खुल्नेछ र यहाँ चाहिँ मोबाइल नम्बर राख्नु होला तपाईको त्यसपछि मोबाइल नम्बरबाट आएको ओटिपीलाई यहाँ राख्नु होला त्यसपछि भेरिफाई ओटिपी गर्नु होला भेरिफाई ओटिपी गरिसके पछाडि यस्तो खालको इन्टरफेस खोल्नेछ र तपाईको एसएसआईडी र युजर नेम एसएसआईडी नै हुनेछ र न्यू पासवर्ड राख्नु होला र कन्फर्म पासवर्ड जुन पासवर्ड राख्नु भएको छ त्यही सेम राख्नु होला तलमा सेम राखिसके पछाडि चेन्जमा क्लिक गर्नु होला चेन्जमा सक्सेसफुल्ली भइसकेको छ र त्यसपछि यस्तो खालको इन्टरफेस खोल्नेछ र यहाँ चाहिँ माथि एसएसआईडी राख्नु होला युजर नेममा पासवर्डमा अहिले जे छ त्यही राख्नु होला त्यसपछि तल्लोमा एसएसआईडी राख्नु होला र त्यसपछि यसरी खुल्नेछ र यसरी तपाईले चेन्ज गरेर लगइन गर्नुहोस् कति चाहिँ टोटली जम्मा भयो एसएसआईडीमा यहाँबाट सम्पूर्ण टोटल तपाईले हेर्न सक्नुहुन्छ र यहाँ अन्य फिचरहरु पनि हेर्न सक्नुहुन्छ हस्तो साथीहरु आजको भिडियो यही अपडेट थियो भिडियो राम्रो लागेको छ भने धेरै भन्दा धेरै साथीहरुलाई शेयर गरिदिनु होला भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नु होला र सोशल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ अहिलेको लागि यही राख्न चाहन्छु छिट्टै नयाँ भिडियोको भिडियोमा भेट हुने नै छ धन्यवाद अन्तिममा एक सब्स्क्राइब र लाइक गरिदिनु नभुल्नु होला हस्त